नमस्कार साथीहरू, लोकसेवा सामग्री युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले नासु खरिदार विशेष नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य मान्यता, धर्म, जात-जाति, भाषाभाषी, साहित्य, कला तथा सङ्गीतसँग सम्बन्धित नासु तथा खरिदार परीक्षामा सोधिएका वा सोध्न सकिने अति महत्त्वपूर्ण 200 वटा सामान्य ज्ञान लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल क्लिक गर्नुहोला। शुभ काममा ढिला किन गर्ने? सुरु गरौँ आजको पहिलो प्रश्न। आजको पहिलो प्रश्न 1 नम्बर, नेपाली भाषाको उत्पत्ति कुन स्थान वा क्षेत्रबाट भएको हो? जुम्ला जिल्लाको सिन्जाबाट। प्रश्न नम्बर 2, नेपाली भाषा कुन लिपिमा लेखिन्छ? देवनागरी। प्रश्न नम्बर 3, नेपालमा राष्ट्रिय जनगणना कति वर्षको अन्तरमा गरिन्छ? 10 वर्षमा। प्रश्न नम्बर 4, नेपाली भाषालाई भारतीय संविधानको कतिऔं अनुसूचीमा राखिएको छ? 8औं। 5 नम्बर, गोरखापत्रको प्रकाशन कहिलेबाट हुन थालेको हो? विक्रम सम्वत 1958 वैशाख 24 देखि। प्रश्न नम्बर 6, सतार भाषा कुन भाषा परिवारको भाषा हो? आग्नेय। प्रश्न नम्बर 7, सतार भाषालाई अर्को के नामले चिनिन्छ? सन्थाल। प्रश्न नम्बर 8, नेवारी भाषा कुन लिपिमा लेखिन्छ? रञ्जना। प्रश्न नम्बर 9, नेपालमा नेपाली भाषापछि सबैभन्दा बढी बोलिने भाषा कुन हो? मैथिली। प्रश्न नम्बर 10, नेपाली भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? भारोपेली। प्रश्न नम्बर 11, झाँगड भाषा कुन भाषा परिवार अन्तर्गतको भाषा हो? द्रविड। प्रश्न नम्बर 12, नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका कुन हो? गोर्खा भारत जीवन। प्रश्न नम्बर 13, नेपाली भाषाको सबैभन्दा ठुलो शब्दकोश नेपाली शब्दसागरका लेखक को हुन्? वसन्त कुमार शर्मा नेपाल। प्रश्न नम्बर 14, रेडियो नेपालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2007 चैत्र 20 गते। प्रश्न नम्बर 15, च्यासा-पासा केसँग सम्बन्धित छ? नेवारी पुस्तकहरू सङ्ग्रह गरिएको पुस्तकालयसँग सम्बन्धित छ। प्रश्न नम्बर 16, नेपाली भाषाको उत्पत्ति कहिले भएको अनुमान गरिएको छ? 11औं शताब्दीतिर। प्रश्न नम्बर 17, महर्षि वाल्मीकि लिखित रामायणलाई सर्वप्रथम कसले नेपाली भाषामा अनुवाद गरेका थिए? भानुभक्त आचार्य। प्रश्न नम्बर 18, मैथिली साहित्यका आदिकवि को हुन्? विद्यापति। प्रश्न नम्बर 19, नेपाली साहित्यमा आँसु कवि भनेर कुन कविलाई चिनिन्छ? शम्भु प्रसाद ढुङ्गेललाई। प्रश्न नम्बर 20, मकैको खेती नामक पुस्तक सुब्बा कृष्णलाल अधिकारीले कहिले प्रकाशित गरेका थिए? विक्रम सम्वत 1977 मा। प्रश्न नम्बर 21, नेपालको पहिलो आधुनिक मौलिक उपन्यास भनेर रूपमतीलाई चिनिन्छ भने यो उपन्यास कसले लेखेका थिए? रुद्रराज पाण्डे। प्रश्न नम्बर 22, नेपाली साहित्यको आधुनिक कालको पहिलो नाटक मुटुको व्यथा कसले लेखेका हुन्? बालकृष्ण समले। प्रश्न नम्बर 23, लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? भीम शमशेर। प्रश्न नम्बर 24, 10 जना लेखकहरूद्वारा लेखिएको नेपाली उपन्यास कुन हो? आकाश विभाजित छ। प्रश्न नम्बर 25, भजन शिरोमणिका उपनामले कुन गायकलाई चिनिन्छ? भक्तराज आचार्य। प्रश्न नम्बर 26, नेपालको पहिलो वियोगान्त नाटकका रूपमा चिनिने अटल बहादुरका लेखक को हुन्? पहलमान सुवार। प्रश्न नम्बर 27, स्टोलन इमेजेस अफ नेपाल नामक पुस्तकका लेखक को हुन्? लयनसिंह वाङडेल। प्रश्न नम्बर 28, नेवारी भाषाका महाकवि भनेर कसलाई चिनिन्छ? सिद्धिदास अमात्यलाई। प्रश्न नम्बर 29, जयतु संस्कृतम आन्दोलन कहिले भएको थियो? विक्रम सम्वत 2004 सालमा। प्रश्न नम्बर 30, नेपाली साहित्यका श्रृङ्गारिक कविका रूपमा कसलाई चिनिन्छ? मोतीराम भट्ट।
प्रश्न नम्बर 31 नेपाली साहित्यमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुन्? वासुदेव त्रिपाठी। प्रश्न नम्बर 32 हाल गोरखापत्र संस्थानबाट प्रकाशित हुने मधुपर्कको प्रकाशन कहिलेबाट हुन थालेको हो? विक्रम सम्वत 2025 सालदेखि। प्रश्न नम्बर 33 नेपालमै प्रकाशित नेपाली भाषाको पहिलो पत्रिका कुन हो? सुधा सागर। विक्रम सम्वत 1955 मा प्रकाशित। प्रश्न नम्बर 34 शिक्षा विभागको पहिलो डाइरेक्टर को हुन्? बबरजङ राणा। प्रश्न नम्बर 35 गोरखा भाषा प्रकाशिनी समितिको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1969 मा। प्रश्न नम्बर 36 शिक्षित समुदाय रेडियो तथा टेलिभिजनले प्रयोग गर्ने भाषालाई के भनिन्छ? मानक भाषा। प्रश्न नम्बर 37 लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? श्रीजङ्गा। प्रश्न नम्बर 38 नेवारी र तामाङ कुन भाषा परिवार अन्तर्गतका भाषा हुन्? भोट बर्मेली। प्रश्न नम्बर 39 संसारको सबैभन्दा ठुलो भाषा परिवार कुन हो? भारोपेली। प्रश्न नम्बर 40 सरकारी कार्यालयहरूका साइनबोर्ड नेपाली भाषामा राख्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2018 जेठ 9 गते। प्रश्न नम्बर 41 नेपाली भाषाको भाषाशास्त्रीय अध्ययन गर्ने पहिलो विद्वान को हुन्? जोन बिम्स। प्रश्न नम्बर 42 झर्रोवादी आन्दोलन केसँग सम्बन्धित छ? नेपाली भाषा लेखनको सुधारसँग सम्बन्धित छ। प्रश्न नम्बर 43 नेपाली भाषामा हालसम्म प्रकाशित शब्दकोश मध्ये सबैभन्दा ठुलो शब्दकोश कुन हो? नेपाली शब्दसागर। प्रश्न नम्बर 44 नेपाली भाषाको विकास क्रमलाई कति कालमा विभाजन गरिएको छ? 3 कालमा। प्रश्न नम्बर 45 नेपाली भाषाको आधुनिक काल कहिलेबाट सुरु भएको मानिन्छ? विक्रम सम्वत 1958 देखि। प्रश्न नम्बर 46 नेपाली भाषाको उत्पत्ति कुन भाषाबाट भएको हो? संस्कृत। प्रश्न नम्बर 47 डम्बर साई, गोल साई, चिबे साई, साउने केसँग सम्बन्धित छ? अलैची। प्रश्न नम्बर 48 अक्षराङ्क शिक्षालाई नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक मानिन्छ भने यस पुस्तकका लेखक को हुन्? जयपृथ्वी बहादुर सिंह। प्रश्न नम्बर 49 नेपालमा कति भाषा परिवारका भाषा बोलिन्छ? 4 भाषा परिवार। प्रश्न नम्बर 50 जिसस क्राइस्टलाई किला ठोकेर फाँसी दिने प्यालेस्टाइन शासक को थिए? हेरोड एन्टिपस। प्रश्न नम्बर 51 मुस्लिम महिलाहरूले शिरदेखि पाउसम्म छोप्ने गरी लगाउने कालो वस्त्र परिधानलाई के भनिन्छ? बुर्का। प्रश्न नम्बर 52 मृतकलाई कञ्चनजङ्घा हिमालतर्फ शिर पारी गाड्ने चलन कुन जातिमा रहेको छ? लेप्चा। प्रश्न नम्बर 53 चन्दी नाच कुन जातिको प्रसिद्ध नृत्य हो? राई जातिको। प्रश्न नम्बर 54 जिरेल जातिको प्रमुख वासस्थान कुन ठाउँमा रहेको छ? दोलखा र रामेछापमा। प्रश्न नम्बर 55 किराँत जातिको धार्मिक ग्रन्थलाई के भनिन्छ? किराँत जातिको धार्मिक ग्रन्थलाई मुन्धुम भनिन्छ। प्रश्न नम्बर 56 तरबार नाच कुन जातिको प्रचलित नाच हो? तरबार नाच थारू जातिको प्रचलित नाच हो। प्रश्न नम्बर 57 सतार जातिको देवतालाई के भनिन्छ? ठाकुर। प्रश्न नम्बर 58 हिन्दूहरू बुद्धलाई कसको अवतारको रूपमा मान्दछन्? विष्णुको रूपमा। प्रश्न नम्बर 59 ईद कुन धर्मावलम्बीहरूले मनाउने महत्त्वपूर्ण पर्व हो? इस्लाम। प्रश्न नम्बर 60 नेपाल कहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा भयो? विक्रम सम्वत 2063 जेठ 4 गते। प्रश्न नम्बर 61 भाद्र 1 गतेलाई नेपालमा कुन दिवसका रूपमा मनाइन्छ? मुक्ति दिवसका रूपमा। प्रश्न नम्बर 62 नेपालमा छुवाछुतको अन्त्य कुन कानुनले गरेको हो? मुलुकी ऐनले। प्रश्न नम्बर 63 हिन्दू धर्मशास्त्र अनुसार सम्पूर्ण युगलाई कति भागमा विभाजन गरिएको छ? 4 युगमा। प्रश्न नम्बर 64
महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म कहिले भएको हो? विक्रम सम्वत 1966 कार्तिक 27 गते। प्रश्न नम्बर 65, नासो कथा सङ्ग्रहका लेखक को हुन्? गुरुप्रसाद मैनाली। प्रश्न नम्बर 66, योगशास्त्रका प्रवर्तक को हुन्? योगशास्त्रका प्रवर्तक पतञ्जलि हुन्। प्रश्न नम्बर 67, भगवान बुद्धले पहिरिने गेरुवा रङको वस्त्रलाई के भनिन्छ? चिवर। प्रश्न नम्बर 68, विद्याकी देवी सरस्वतीलाई मनपर्ने रङ कुन हो? विद्याकी देवी सरस्वतीलाई मनपर्ने रङ सेतो हो। प्रश्न नम्बर 69, कुन समुदायमा कन्याहरूको विवाह बेलसँग गर्ने प्रचलन छ? नेवार समुदायमा। प्रश्न नम्बर 70, नक्षत्र कतिवटा छन्? नक्षत्र 27 वटा छन्। प्रश्न नम्बर 71, इस्लाम धर्मावलम्बीहरूको प्रार्थनालाई नमाज भनिन्छ भने उनीहरू दिनमा कति पटक नमाज पढ्छन्? 5 पटक। प्रश्न नम्बर 72, कसको निधनलाई महापरिनिर्वाण भनिन्छ? गौतम बुद्धको निधनलाई महापरिनिर्वाण भनिन्छ। प्रश्न नम्बर 73, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको मानिन्छ? सङ्गीतको उत्पत्ति सामवेदबाट भएको मानिन्छ। प्रश्न नम्बर 74, पुराणहरू कतिवटा रहेका छन्? पुराणहरू 18 वटा रहेका छन्। प्रश्न नम्बर 75, प्रथम विश्व बौद्ध सम्मेलन कहाँ भएको थियो? प्रथम विश्व बौद्ध सम्मेलन श्रीलङ्कामा भएको थियो। प्रश्न नम्बर 76, नेपालको कुन मन्दिरमा गजुर छैन? नेपालको अशोक विनायक मन्दिरमा गजुर छैन। प्रश्न नम्बर 77, महाभारतको युद्ध कुन स्थानमा भएको थियो? महाभारतको युद्ध कुरुक्षेत्रमा भएको थियो। प्रश्न नम्बर 78, इस्लाम धर्मका प्रवर्तक पैगम्बर मोहम्मद हुन् भने जैन धर्मका प्रवर्तक को हुन्? महावीर जैन। प्रश्न नम्बर 79, वर्षा र दयाका देवताका रूपमा कसलाई चिनिन्छ? मच्छिन्द्रनाथलाई। प्रश्न नम्बर 80, भगवान शङ्करको नृत्यलाई ताण्डव भनिन्छ भने नृत्य अवस्थाको नाम के हो? नटराज। प्रश्न नम्बर 81, स्वयम्भूका दुई आँखालाई के प्रतीकको रूपमा लिइन्छ? करुणा र सोज्ञान। प्रश्न नम्बर 82, कार्तिक महिनामा बाँसको टुप्पोमा झुन्ड्याएर बालिने बत्तीलाई के भनिन्छ? आकाशदीप। प्रश्न नम्बर 83, वसन्त पञ्चमी अर्थात् श्री पञ्चमीमा कसको पूजा गरिन्छ? सरस्वतीको। प्रश्न नम्बर 84, आयुर्वेदका प्रवर्तक को हुन्? धन्वन्तरी। प्रश्न नम्बर 85, नयाँ अन्न खाई परम्परागत रूपमा मनाइने पर्वलाई के भनिन्छ? न्वागी। प्रश्न नम्बर 86, हिजरी सम्वत कुन धर्मसँग सम्बन्धित छ? हिजरी सम्वत इस्लाम धर्मसँग सम्बन्धित छ। प्रश्न नम्बर 87, भगवान गौतम बुद्धले कुन भाषामा उपदेश दिन्थे? पाली भाषामा। प्रश्न नम्बर 88, देवता र दानव मिली समुद्र मन्थन गर्दा निस्किएको विष कालकुट कसले पिएका थिए? भगवान शिवले। प्रश्न नम्बर 89, षट्कोणलाई कसको प्रतीकको रूपमा लिने गरिन्छ? सरस्वतीको रूपमा। प्रश्न नम्बर 90, वैदेही कसको पौराणिक नाम हो? वैदेही सीताको पौराणिक नाम हो। प्रश्न नम्बर 91, डङ्गुवा प्रथा कुन जातिमा प्रचलित प्रथा हो? राजवंशी। प्रश्न नम्बर 92, विवाहमा दुलहाले दुलहीलाई लगाइदिने औँठीलाई के भनिन्छ? साइमुन्द्रो। प्रश्न नम्बर 93, धान नाच कुन जातिसँग सम्बन्धित नाच हो? लिम्बू। प्रश्न नम्बर 94, छठ पर्वमा कुन भगवानको पूजा गरिन्छ? छठ पर्वमा सूर्यको पूजा गरिन्छ। प्रश्न नम्बर 95, छोरीको विवाहमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? चेपाङ जातिमा रहेको छ। प्रश्न नम्बर 96, माघी पर्व कहिले मनाइन्छ? माघी पर्व
माघ 1 गतेका दिन मनाइन्छ। प्रश्न नम्बर 97, माघी कुन जातिको प्रमुख पर्व हो? माघी थारू जातिको प्रमुख पर्व हो। प्रश्न नम्बर 98, विश्वको सबैभन्दा पुरानो धर्म कुन धर्मलाई मानिन्छ? विश्वको सबैभन्दा पुरानो धर्म हिन्दू धर्मलाई मानिन्छ। प्रश्न नम्बर 49, महाभारतमा 18 पर्व छन् भने रामायणमा कति काण्ड छन्? 7 काण्ड। प्रश्न नम्बर 100, श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ? भीष्म पर्व अन्तर्गत। प्रश्न नम्बर 101, पाटनको श्रीकृष्ण मन्दिर कुन शैलीमा बनेको छ? शिखर शैलीमा। प्रश्न नम्बर 102, चाँगुनारायणको मन्दिर कुन शैलीमा बनेको छ? प्यागोडा शैलीमा। प्रश्न नम्बर 103, बागिना केसँग सम्बन्धित छ? बागिना सङ्गीत सम्बन्धी पत्रिकासँग सम्बन्धित छ। प्रश्न नम्बर 104, सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्राप्त गर्ने पहिलो निजामती कर्मचारी को हुन्? सूर्यप्रसाद गौतम हुन्। प्रश्न नम्बर 105, छिनलता पुरस्कार सर्वप्रथम कसलाई प्रदान गरिएको थियो? किरण खरेललाई। प्रश्न नम्बर 106, छिनलता पुरस्कारको स्थापना कहिले भएको हो? छिनलता पुरस्कारको स्थापना विक्रम सम्वत 2039 सालमा भएको हो। प्रश्न नम्बर 107, नेपालको सर्वोच्च मान पदवी कुन हो? नेपालको सर्वोच्च मान पदवी नेपाल रत्न मान पदवी हो। प्रश्न नम्बर 108, म्यागसेसे पुरस्कारबाट सम्मानित हुने पहिलो नेपाली को हुन्? महेशचन्द्र रेग्मी हुन्। प्रश्न नम्बर 109, नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2014 सालमा। प्रश्न नम्बर 110, सर्वप्रथम साझा पुरस्कार पाउने व्यक्ति को हुन्? सर्वप्रथम साझा पुरस्कार पाउने व्यक्ति भुपी शेरचन हुन्। प्रश्न नम्बर 111, सर्वप्रथम जगदम्बा पुरस्कार कसलाई प्रदान गरिएको थियो? नारायण गोपाललाई। प्रश्न नम्बर 112, जगदम्बा पुरस्कारको पुरस्कार राशि कति रहेको छ? जगदम्बा पुरस्कारको पुरस्कार राशि रु 4 लाख रहेको छ। प्रश्न नम्बर 113, जगदम्बा पुरस्कारको स्थापना कहिले भएको हो? जगदम्बा पुरस्कारको स्थापना विक्रम सम्वत 2045 सालमा भएको हो। प्रश्न नम्बर 114, सबैभन्दा धेरै पटक मदन पुरस्कार पाउने साहित्यकार को हुन्? सत्यमोहन जोशी। प्रश्न नम्बर 115, हाल मदन पुरस्कारको पुरस्कार राशि कति रहेको छ? रु 4 लाख। प्रश्न नम्बर 116, मदन पुरस्कार हालसम्म कतिजना महिला साहित्यकारलाई प्रदान गरिएको छ? 4 जना। प्रश्न नम्बर 117, मदन पुरस्कारको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2012 सालमा। प्रश्न नम्बर 118, मारुनी नाच कुन जातिमा प्रचलित छ? मारुनी नाच मगर जातिमा प्रचलित छ। प्रश्न नम्बर 119, महाभारतमा हलधर भनेर कसलाई चिनिन्छ? बलरामलाई। प्रश्न नम्बर 124, स्वयम्भूनाथको उत्पत्ति केबाट भएको मानिन्छ? स्वयम्भूनाथको उत्पत्ति कमलको फुलबाट भएको मानिन्छ। प्रश्न नम्बर 121, कसको दूतको रूपमा तिहारमा काग र कुकुरको पूजा गरिन्छ? यमराज। प्रश्न नम्बर 122, महाभारतका पात्र भीष्म पितामहको पिताको नाम के थियो? शन्तनु। प्रश्न नम्बर 123, गौतम बुद्ध कुन वंशका थिए? गौतम बुद्ध शाक्य वंशका थिए। प्रश्न नम्बर 124, ऐरावत हात्ती कसको वाहन हो? इन्द्रको। प्रश्न नम्बर 125, गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको स्थानको नाम के थियो? कुशीनगर। प्रश्न नम्बर 126, होम गरिने अन्नलाई के भनिन्छ? होम गरिने अन्नलाई चरु भनिन्छ। प्रश्न नम्बर 127, महाभारतमा कति श्लोक छन्? 1 लाख। प्रश्न नम्बर 128, इसाई धर्मावलम्बीको धार्मिक पूजा स्थललाई के भनिन्छ? चर्च भनिन्छ। प्रश्न नम्बर 129, सिख धर्मावलम्बीको पवित्र पन्छी कुन हो? सिख धर्मावलम्बीको पवित्र पन्छी बाज हो। प्रश्न नम्बर 130, परेवा बस्ने ठाउँलाई के भनिन्छ?
परेवा बस्ने ठाउँलाई गञ्ज भनिन्छ। प्रश्न नम्बर 131 उत्तर दिशाका देवता भनेर कुन देवतालाई मानिन्छ? कुबेरलाई। प्रश्न नम्बर 132 माघे सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति भनिन्छ भने साउने सङ्क्रान्तिलाई के भनिन्छ? कर्कट सङ्क्रान्ति। प्रश्न नम्बर 133 नेपाली भाषामा बनेको पहिलो चलचित्र कुन हो? सत्य हरिश्चन्द्र। प्रश्न नम्बर 134 नेपालको राष्ट्रिय गानका रचनाकार व्याकुल माइला हुन् भने सङ्गीतकार को हुन्? अम्बर गुरुङ। प्रश्न नम्बर 135 नेपालमा बनेको पहिलो चलचित्र आमा हो भने पहिलो रङ्गीन चलचित्र कुन हो? कुमारी। प्रश्न नम्बर 136 सङ्गीत शिरोमणि भनेर कसलाई चिनिन्छ? सङ्गीत शिरोमणि भनेर यज्ञराज शर्मालाई चिनिन्छ। प्रश्न नम्बर 137 स्वर किन्नरी उपनामले अरुण लामालाई चिनिन्छ भने स्वर सम्राटको उपनामले कसलाई चिनिन्छ? नारायण गोपाललाई। प्रश्न नम्बर 138 पाङडुरे नाच कुन जातिसँग सम्बन्धित छ? पाङडुरे नाच मगर जातिसँग सम्बन्धित छ। प्रश्न नम्बर 139 गुरुङ जातिले बच्चाको न्वारन गर्दा नाच्ने नाचलाई के भनिन्छ? पुटपुटे। प्रश्न नम्बर 140 गाइनेहरूले विवाहमा अनिवार्य रूपमा गाउनुपर्ने गीत कुन हो? जयम लाप्ता। प्रश्न नम्बर 141 झिझिया नाच कुन जातिमा प्रचलित नाच हो? थारू। प्रश्न नम्बर 142 कौरा नाच र मारुनी नाच कुन जातिमा प्रचलित नाच हो? मगर। प्रश्न नम्बर 143 गाइनेहरूले बजाउने बाजा सारङ्गीलाई पोथी बाजाका नामले चिनिन्छ भने भाले बाजाका नामले चिनिने बाजा कुन हो? अरबाजो। प्रश्न नम्बर 144 घाटु नाच कुन जातिमा प्रचलित नाच हो? गुरुङ। प्रश्न नम्बर 145 गायन वादन र नर्तकको सङ्गमलाई के भनिन्छ? सङ्गीत। प्रश्न नम्बर 146 पशुपति नजिकैको लवकुशको मूर्ति कसले बनाउन लगाएका हुन्? जयप्रकाश मल्ल। प्रश्न नम्बर 147 झ्यालमा सिसा राख्ने चलनको सुरुवात कुन राजाको पालादेखि भएको हो? रणजित मल्ल। प्रश्न नम्बर 148 ग्रन्थचित्र भन्नाले के बुझिन्छ? ग्रन्थचित्र भन्नाले पुस्तकको पाना वा गातामा लेखिएको चित्र भन्ने बुझिन्छ। प्रश्न नम्बर 149 फ्रान्सको भर्सेलिज दरबारको अनुकरण गरी नेपालमा बनाइएको दरबार कुन हो? सिंहदरबार। प्रश्न नम्बर 150 नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? नेपालको सबैभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ हो। प्रश्न नम्बर 151 नेपालको सबैभन्दा सानो मूर्ति कुन मूर्तिलाई मानिन्छ? विश्वरूपको मूर्ति। प्रश्न नम्बर 152 नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो? नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्ति हो। प्रश्न नम्बर 153 नेपालको सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति कुन हो? बुढानीलकण्ठको मूर्ति। प्रश्न नम्बर 154 कलाहरूमध्ये सबैभन्दा प्राचीन कला कुन कलालाई मानिन्छ? चित्रकला। प्रश्न नम्बर 155 पाल्पाको रानीमहल कसले निर्माण गर्न लगाएका हुन्? खड्ग शमशेर। प्रश्न नम्बर 156 भद्राधिवासको निर्माण कसले गर्न लगाएका हुन्? नरेन्द्र देव। प्रश्न नम्बर 157 सिंहदरबारको निर्माण कसले गराएका थिए? चन्द्र शमशेरले। प्रश्न नम्बर 158 काठमाडौँ उपत्यकामा सबैभन्दा बढी कुन शैलीका मन्दिरहरू रहेका छन्? प्यागोडा शैली। प्रश्न नम्बर 159 घर भवन पाटी पौवा र दरबार निर्माण सम्बन्धी कलालाई के भनिन्छ? वास्तुकला। प्रश्न नम्बर 160 नेपालमा कहिलेदेखि योजनाबद्ध विकास प्रयासको थालनी भएको हो? विक्रम सम्वत 2013 सालदेखि। प्रश्न नम्बर 161 सहकारी विभागको स्थापना कहिले भएको हो? सहकारी विभागको स्थापना विक्रम सम्वत 2010 मा भएको हो। प्रश्न नम्बर 162 विश्व पर्यटन दिवस कहिले मनाइन्छ? विश्व पर्यटन दिवस सेप्टेम्बर 27 मा मनाइन्छ। प्रश्न नम्बर 163 नेपालमा समाजसेवा दिवस कहिले मनाइन्छ? नेपालमा समाजसेवा दिवस असोज 6 गते मनाइन्छ। प्रश्न नम्बर 164 नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? नेपालको पहिलो औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र हो। प्रश्न नम्बर 165 नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग कुन हो? नेपालमा
सबैभन्दा पहिले स्थापना भएको उद्योग विराटनगर जुट मिल हो। प्रश्न नम्बर 166 नेपाल विश्व व्यापार सङ्गठनको कतिऔं सदस्य राष्ट्र हो? 147औं। प्रश्न नम्बर 167 कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? कफी खेतीका लागि प्रसिद्ध जिल्ला गुल्मी हो। प्रश्न नम्बर 168 माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 456 मेगावाट। प्रश्न नम्बर 169 सुनकोशी जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ? सुनकोशी जलविद्युत आयोजना सिन्धुपाल्चोक जिल्लामा सञ्चालित रहेको छ। प्रश्न नम्बर 170 चपाइएका अनुहार नामक औपन्यासिक कृतिका लेखक को हुन्? दौलत विक्रम बिष्ट हुन्। प्रश्न नम्बर 171 महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो। प्रश्न नम्बर 172 कुलेखानी ए जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 60 मेगावाट। प्रश्न नम्बर 173 निजामती अस्पताल कुन देशको सहयोगमा बनेको हो? निजामती अस्पताल चीनको सहयोगमा बनेको हो। प्रश्न नम्बर 174 घाटा बजेटको सिद्धान्त कसले प्रतिपादन गरेको सिद्धान्त हो? जेएम किन्सले। प्रश्न नम्बर 175 नेपाललाई सबैभन्दा बढी वैदेशिक सहायता गर्ने राष्ट्र कुन हो? जापान। प्रश्न नम्बर 176 नेपाललाई सबैभन्दा पहिला वैदेशिक सहायता गर्ने राष्ट्र कुन हो? अमेरिका। प्रश्न नम्बर 177 नेपालमा सबैभन्दा बढी उत्पादन हुने बाली कुन हो? धान हो। प्रश्न नम्बर 178 नेपालमा भूमि सुधार कार्यक्रम कहिले लागू भएको थियो? नेपालमा भूमि सुधार कार्यक्रम विक्रम सम्वत 2021 मा लागू भएको थियो। प्रश्न नम्बर 179 नेपालले विश्व व्यापार सङ्गठनको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 2004 अप्रिल 23 मा प्राप्त गरेको हो। प्रश्न नम्बर 180 नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो? नेपाल बैंक लिमिटेडको स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 मा भएको हो। प्रश्न नम्बर 181 नेपालमा कागजी नोटको सुरुवात कहिलेबाट भएको हो? नेपालमा कागजी नोटको सुरुवात विक्रम सम्वत 2002 असोज 1 बाट भएको हो। प्रश्न नम्बर 182 नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो? नेपाल राष्ट्र बैङ्कको स्थापना 2013 वैशाख 14 मा भएको हो। प्रश्न नम्बर 183 लक्ष्मीप्रसाद देवकोटालाई मृत्यु पश्चात दिएको पुरस्कार कुन हो? त्रिभुवन प्रज्ञा पुरस्कार हो। प्रश्न नम्बर 184 नेपाल राष्ट्र बैङ्कको गभर्नरको पद अवधि कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। प्रश्न नम्बर 185 नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण कसले गर्दछ? महालेखा परीक्षकले गर्दछ। प्रश्न नम्बर 186 नेपाल र भारत बीच व्यापारका लागि कतिवटा नाका खुल्ला गरिएका छन्? 27 वटा। प्रश्न नम्बर 187 नेपाल वायु सेवा निगमको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2014 असार 18 गते। प्रश्न नम्बर 188 नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरिएको थियो? विक्रम सम्वत 2008 माघ 21 गते। प्रश्न नम्बर 189 नेपालमा नयाँ श्रेष्ठ प्रणाली कहिलेबाट लागू भएको हो? विक्रम सम्वत 2018 चैत्र 2 बाट। प्रश्न नम्बर 190 प्रजा भनेर कुन जातिलाई चिनिन्छ? प्रजा भनेर चेपाङ जातिलाई चिनिन्छ। प्रश्न नम्बर 191 सिरुवा पर्व कुन जातिले मनाउँछन्? सिरुवा पर्व राजवंशीले मनाउँछन्। प्रश्न नम्बर 192 हनुमानको छोराको नाम के हो? हनुमानको छोराको नाम मकरध्वज हो। प्रश्न नम्बर 193 नेपालमा योजनाबद्ध विकासको सुरुवात कुन प्रधानमन्त्रीको पालाबाट भएको हो? टङ्कप्रसाद आचार्यको पालाबाट। प्रश्न नम्बर 194 कर्मचारी सञ्चय कोषको स्थापना कहिले भएको हो? कर्मचारी सञ्चय कोषको स्थापना विक्रम सम्वत 2019 भदौ 31 गते भएको हो। प्रश्न नम्बर 195 पानी पार्न जेठमा गोरु बेलना पर्व कुन समुदायमा मनाइन्छ? थारू समुदायमा। प्रश्न नम्बर 196 भक्तपुरको न्यातपोल मन्दिर कुन शैलीमा बनेको छ?
भक्तपुरको न्यातपोल मन्दिर प्यागोडा शैलीमा बनेको छ। प्रश्न नम्बर 197, स्वर्गद्वारी तीर्थस्थल कुन जिल्लामा पर्दछ? स्वर्गद्वारी तीर्थस्थल प्युठान जिल्लामा पर्दछ। प्रश्न नम्बर 198, 15औं योजना आर्थिक वर्ष 2076-77 देखि 80-81 को अन्त्यसम्ममा नेपालीको औसत उमेर कति पुर्याउने लक्ष्य रहेको छ? 72 वर्ष। प्रश्न नम्बर 179, द राइजिङ नेपालका प्रथम सम्पादक को हुन्? वरुण शमशेर। प्रश्न नम्बर 200, बुद्ध भगवानलाई विष्णुको कतिऔं अवतार मानिन्छ? भगवान बुद्धलाई विष्णुको 9औं अवतार मानिन्छ।